नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोना महामारी नियन्त्रणमा पाल्पाको तिनाउ गाउँपालिकाको पहल, स्वास्थ्यकर्मीदेखि कर्मचारी नै खटाएर उपचार गरिदै आइसोलेसन बनाएर संक्रमितलाई हौसला दिदै। कपिलवस्तुमा कोरोना संक्रमितको कन्तबिजोग, संक्रमित बढ्दा अस्पतालको बरण्डामा राखेर उपचार गरिदै चिकित्सक आफै सिलिन्डर बोक्दै उपचारमा खटिदै। कोरोना महामारी नियन्त्रणमा जुड्दै उदयपुरको बेलाका नगरपालिका आवश्यक स्वास्थ्य सामग्रीको जोहो गरिदै आइसोलेसन पनि बनाइदै। दाङका स्थानीय सरकार कोरोना नियन्त्रणमा व्यस्त, अक्सिजन सहितको कोभिड-19 अस्पताल सञ्चालन, आईसीयू र एचडीयूको समेत सेवा दिने तयारी। र नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुग्यो, पुगेन विद्युत, राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश, विद्युत बाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। स्थानीय सरकारको अहिलेको पहिलो ध्येय कोरोना रोकथाम र नियन्त्रण बनेको छ। आफ्नो स्थानीय तहमा कोभिड अस्पतालमा अक्सिजन सहितको कोभिड अस्पताल बनाउने र संक्रमण रोकथामका लागि जुटिरहेका छन्। यस्तै किसिमको अभ्यास गरिरहेको छ पाल्पाको तिनाउ गाउँपालिका। संक्रमितको अवस्थाबारे बुझ्ने हेरचाहका लागि पालिकाले नै स्वास्थ्यकर्मी र कर्मचारी खटाउने लगायतका काम हुँदै आएको छ। आइसोलेसन वार्ड बनाउने काम पनि पालिकाले गरिरहेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। यो दृश्य हो पाल्पाको तिनाउ गाउँपालिका स्थित कोभिड अस्पतालको। एप्रोन लगाएर चिकित्सकको झल्को दिने गरी हातमा पेन अनि रेकर्ड बुक हातमा लिएर स्टाफ नर्सले फोन डायल गर्दैछन् होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई। तर संक्रमितलाई फोन कोभिड अस्पतालमा ल्याउनका लागि होइन वा अस्पतालमा रिफर गर्नका लागि पनि होइन। फोन केवल होम आइसोलेसनमा बसेका कोरोना संक्रमितको अवस्था बुझ्न र केही समस्या छ कि भन्ने हेतुले गर्ने गरिएको छ। गाउँपालिका 3 गड्डामा होम आइसोलेसनमा रहेकी 73 वर्षीय एक आमाको स्वास्थ्य अवस्था बुझ्दैछन् तिनाउ कोभिड अस्पतालकी स्टाफ नर्स। हेलो सरस्वती दिदी, सन्चै हुनुहुन्छ? आमालाई कस्तो छ त? त्यो मैले टेम्परेचरहरू अनि पल्सहरू नाप्न भन्ने थिएँ, नाप्नु भयो होला नि होइन? अनि फेरि आमालाई बाफ कतिचोटि दिनुभएको, साजुलाई दिइराख्नु भएको छ होइन? अनि आमालाई खानेकुरामा के दिइराख्नु भएको छ? हजुर, आमालाई मैले बाफ दिनु भनेको थिएँ नि। हजुर, अनि खुट्टा सुनेको सन्चो भयो आमालाई? हजुर हजुर हजुर,
हजुर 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 हुन्छ दिदी. अरू कुनै रुगा खोकी जस्तो अनि छाती दुख्ने भन्थ्यो नि आमालाई, त्यो छ कि नै नि अहिले? हजुर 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 दम पनि छ होइन आमालाई, त्यही भएर कोही नजिक त जानु भएन नि होइन आमाको. आज 11 दिन भयो क्या रे होइन, अब धेरै दिन पनि छैन. आज 26 गते भनेपछि 11 दिन भयो. आज यो दैनिकी तिनाउ गाउँपालिकाले निर्माण गरेको कोभिड अस्पतालबाट प्रत्येक दिन बिहान 11 बजे र बेलुकी 6 बजे होम आइसोलेसनमा बसेका कोरोना पोजिटिभको अवस्था बुझ्नका लागि गरिन्छ. यो अभ्यासले सीमित स्वास्थ्य कर्मीको भरमा अधिकतम स्वास्थ्य सेवा प्रवाहमा फाइदा हुनुका साथै स्वास्थ्य कर्मी र अन्य सर्वसाधारण दुवै सुरक्षित रहन सक्ने अवस्थाको सिर्जना भएको छ, जुन अभ्यासलाई संक्रमित स्वयं र स्थानीय नागरिकले मन पराएका छन्। जिल्लाको तिनाउ गाउँपालिकाले 10 सयको कोरोना अस्पताल निर्माण गरेको छ. तिनाउले खाने उद्योग र टिप्पर व्यवसायीको आर्थिक सहयोगमा कोभिड अस्पताल निर्माण गरेको हो. 5 कोठा रहेको अस्पताल 29 लाख लगानीमा निर्माण भएको गाउँपालिकाले जनाएको छ. कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै कोरोना संक्रमितको उपचारको लागि अक्सिजन सहितको 8 सयको अस्पताल सञ्चालनमा ल्याइएको छ, जहाँ अहिले 2 स्वास्थ्य कर्मी सहित 1 स्थानीय कोरोना संक्रमितको उपचार भइरहेको छ. संक्रमितको अनुभवमा कोरोनासँग भागेर भन्दा जुधेर सामना गर्न सकेको खण्डमा विजय निश्चय छ. यो जो भाइरस जो कडा खालको छ, यसलाई चाहिँ साथीभाइ जनताहरूले हरेकले चाहिँ यसलाई नजरअन्दाज नगर्नु होला. यसलाई चाहिँ अलि सोचेर विचार गरेर चाहिँ सुरक्षाका साथ जो आफ्नो मापदण्ड अनुसार चाहिँ चल्नु होला. त्यसमा चाहिँ अब आफ्नो हातहरू चाहिँ बारम्बार धोइराख्नु होला. आफ्नो भन्दा पनि घरका साना बालबालिकादेखि लिएर दीर्घ रोगसँग लडिरहेका आफ्ना बाउआमासँग पढ्न सक्छन्, त्यसको लागि चाहिँ हामी नै सबभन्दा सजग हुनुपर्छ. घर परिवारको लागि हामी नै सबभन्दा चाहिँ सब थोक हौँ. अरूको कुरोहरू बाद पछि भए पनि हामी घर परिवारको लागि हरेक हौँ. यता कोरोना संक्रमितको उपचार गर्दा गर्दै संक्रमित भएका स्वास्थ्य कर्मी गङ्गाराम खनालको सुझाव पनि उस्तै छ. संक्रमित हुने बित्तिकै आत्तिनुभन्दा धैर्यता अपनाएर गाउँठाउँमै बनेका कोभिड अस्पताल स्थानीय स्वास्थ्य कर्मीको रहबरमा होम आइसोलेटेड हुनु नै उत्तम विकल्प भएको अनुभव संक्रमित चिकित्सकको छ. भन्दा गाउँपालिकाले एउटा आइसोलेसन वार्ड स्थापना गरेर यहाँका जनताहरूलाई जुन सेवा दिन खोजिरहेको छ, त्यो सेवामा हामी स्वास्थ्य कर्मीहरू पनि सँगसँगै लागेर त्यसको चाहिँ त्यस रोगलाई चाहिँ निराकरण गर्नको लागि हामीले विभिन्न किसिमका स्वास्थ्य शिक्षादेखि लिएर विभिन्न किसिमका पहलहरू गरिरहेका थियौँ. सँगसँगै हामी पनि सङ्क्रमित भएर आज म मस्याम स्वास्थ्य चौकीकै प्रमुख हुँ. तैपनि म आफ्नो चाहिँ मनमा चाहिँ कुनै पनि कति डर नराखिकन मैले चाहिँ यो कोभिडलाई चाहिँ पक्कै पनि जित्नेछु भन्ने अपेक्षा पनि राखेको छु. र हामी यस तिनाउ गाउँपालिकामा बिहिबार परीक्षण गरेकोमा हामी 4 स्वास्थ्य कर्मी पनि त्यसमा पोजिटिभ आयो, र त्यसमा हामी 2 स्वास्थ्य कर्मीसँगै छौँ. आत्मबल कमजोर नबनाइकन आत्मसाथसँग लडेर चाहिँ हामीले चाहिँ कोभिडलाई पराजय गर्नुपर्छ भन्ने अपेक्षा पनि राख्दछु, र हामीले चाहिँ त्यो विश्वास पनि राख्नुपर्दछ. गाउँपालिकामा संक्रमित बढ्न सक्ने भन्दै गाउँपालिकाले पूर्व तयारी गरिरहेको छ. 20 क्वारेन्टिन निर्माण गरिएको छ. स्वास्थ्य अवस्था स्थिर रहेका कोरोना संक्रमित तर होम आइसोलेसनमा बस्न सम्भव नभएकालाई मध्यनजर गरी गाउँपालिकाले दोभान माविको पुरानो भवनमा क्वारेन्टिन निर्माण गरेको छ. कोरोनाको रोकथाम तथा नियन्त्रणको लागि प्रत्येक स्वास्थ्य संस्थालाई स्वास्थ्य चौकी व्यवस्थापन समितिसँग छलफल गरेर र स्वयंसेविकाहरूको सहयोगमा त्यहाँ शङ्कास्पद लक्षण देखेकाहरूलाई हामीले निगरानी गरिरहेका छौँ. साथै विदेशबाट आउनेहरूलाई उहाँहरूले प्रत्यक्ष होम क्वारेन्टाइनमा जुन रहनु भएको छ उहाँहरूलाई निगरानी गरिरहनु भएको छ. त्यसै गरी हामीले पालिका स्तरमा 20 क्वारेन्टाइन स्थापना गरेका छौँ. साथै 10 हाम्रो आइसोलेसन पनि छ. 10 बेडमा हामीसँग जम्मा 8 अक्सिजनबाट हामीले सेवा दिइरहेका छौँ. हाम्रो यो कोरोना जुन हामीले आइसोलेसन राखेका छौँ यसमा 2 स्वास्थ्य कर्मीले 24 यहीँ रहेर सेवा दिइरहनु भएको स्थिति छ. पछिल्लो समय अस्पतालमा अक्सिजन सहितको आइसोलेसन सहयोग पाउनु समस्या भएपछि यसरी स्थानीय तहमा बनेका क्वारेन्टिन र अक्सिजन युक्त आइसोलेसन प्रभावकारी भनेको स्थानीय तहका जनप्रतिनिधिको अनुभव छ. ठुला अस्पतालमा 24 अस्पतालमा 2 स्टाफ नर्स र 1 कार्यालय सहयोगी खटाइएको छ.
अहिले हामीले तिनाउ गाउँपालिकाले सञ्चालन गरेको यो आइसोलेसन जसमा चाहिँ तिनजना साथीहरूलाई यहाँ राखेका छौँ। अब उहाँहरूको बेला बेलामा आएर स्वास्थ्य सम्बन्धी सबै कुराहरू हेर्ने, हामी जनप्रतिनिधिहरू पनि उपस्थित हुने, अनि छुट्टै हाम्रो स्वास्थ्यका कर्मचारीहरूलाई पनि यहीँ राख्ने, उहाँहरूलाई खाना बनाउनेदेखि लिएर सुरक्षाको निम्ति छुट्टै कर्मचारीको व्यवस्थापन गर्ने र स्वास्थ्य प्रशासनदेखि लिएर अरू क्षेत्रमा गाह्रो भयो भने हामीले अक्सिजनको समेत व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी उहाँहरूलाई अब आज यहाँ पहिलो दिन यहाँ आउनुभएको छ, भोलिदेखि अब पानी आएन, मौसम सफा भयो भने हाम्रो आयुर्वेदिक डाक्टर कविराज सर पनि हुनुहुन्छ, म आफू पनि आएर हामीले उहाँहरूलाई अलिकति श्वास प्रश्वास सम्बन्धी व्यायामहरू पनि सिकाउने भन्ने हाम्रो सोच छ। गाउँपालिकाले होम आइसोलेसनमा बसेका कोरोना सङ्क्रमितको लागि 3,000 रुपियाँ आर्थिक सहायता समेत उपलब्ध गराउने निर्णय गरेको छ। यसका साथै पालिकाले सङ्क्रमितको लागि निशुल्क औषधि र डाक्टरबाट पाइने सेवासहित खानाको व्यवस्था गरेको छ। इन्डियाबाट हामीले बोर्डरसम्म हामीले गाउँपालिकाबाट गाउँपालिकाको गाडी प्रयोग गरेर अथवा एम्बुलेन्स प्रयोग गरेर लिने जाने ल्याउने र सङ्क्रमित छ भने अस्पताल लानु परे गाउँपालिकाले गाडी प्रयोग गर्ने र गाडी गाउँपालिका खर्चमा गर्ने भनेर हामीले निर्णय गरेका छौँ। गाउँपालिका रहेको एउटा एम्बुलेन्स छ अनि हाम्रो गाडी छ, त्यसलाई चाहिँ स्ट्यान्डबाई राख्ने आवश्यकता अनुसार हामीले जे पर्छ त्यो अनुसारको हामीले सहयोग गर्ने हाम्रो त्यो सोचाइरहेको छ। औषधिको मात्रा हामीले खरिद गर्नको लागि कोष पनि छ र हामीले सामान्यतया दिनुपर्ने प्राथमिक उपचारको लागि त्यो औषधिहरू हामीले सहयोग गरिरहेका छौँ। स्थानीय सरकार तिनाउ गाउँपालिकाले बनाएको क्वारेन्टिन सहितको कोभिड अस्पतालले स्थानीय स्तरमा रहेका नागरिकमा आशा र भरोसाको बीजारोपण भएको छ। कोरोनाको डबल भेरिएन्ट संक्रमणले देश नै तहस नहस पारेको छ। बिरामीलाई उपचार गर्न बेड पाउन निकै धौधौ भएको छ। अस्पतालका बेड भरिएका छन्, उपचारको लागि बिरामी छटपटाइरहेका छन्। कोभिडको दोस्रो लहरमा कपिलवस्तु जिल्ला पनि हटस्पट बनेको छ। जिल्लामा कोरोना संक्रमित दैनिक बढेका छन्। स्वास्थ्य सेवाले धान्न नसक्ने अवस्था आइपुगेको छ। बिरामीले उपचार खोज्नको लागि निकै पापर बेल्नु परेको छ, तर बेड नपाउँदा संक्रमित अस्पताल को बरण्डामा बसेर भए पनि उपचार गरिरहेका छन्। कपिल वस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिल वस्तु अस्पताल तौली हवाको दृश्य हेर्ने हो भने निकै भावुक बनाउँछ। कोरोनाले जिल्ला अस्त व्यस्त पारेको छ। लक्षण देखिए पनि कपिल वस्तु अस्पताल आउने बिरामीको चाप बढिरहेको छ। अस्पतालमा बेड खाली नभएपछि अहिले बरण्डामा समेत कोरोना संक्रमितले भरिएका छन्। स्वास्थ्य कर्मीसँगै परिवारका सदस्य पनि संक्रमितको उपचार तथा स्याहार सुसारमा खटिएका छन्। बेड नपाउँदा उनीहरूलाई बाहिर राखेर भए पनि उपचार गरिँदै आएको छ। केही संक्रमित भने भुइँमा फर्म लगाएर उपचारका लागि अस्पताल धाइरहेका छन्। यी किशोर आफ्ना अङ्कलको उपचारका लागि अस्पताल आएका छन्। बरण्डामा बेड राखी अक्सिजन प्रयोग गरेर उपचार गरिएको छ। आफ्नो ज्यानको जोखिममा लिएर भए पनि अङ्कलको स्याहारमा जुटेका उनी आफै छाती मुसार्ने र जगाउने प्रयास गरिरहेका छन्, तर अङ्कललाई बचाउन सकेनन्। इमर्जेन्सीको भित्र लगेको 8-10 बेड थियो हामीसँग, त्यो बेडहरूलाई सबै बाहिर निकाल्ने अनि अन्य ठाउँको बेडहरूलाई पनि थपेर अहिले हामीले बाहिर नै लगभग 30-35 हारिमा बिरामीहरूको उपचार र त्यो बेडमा पनि अटाउन नसकेपछि भुइँमा समेत राखेर अक्सिजनलाई स्प्लिटरहरू युज गरेर र विभिन्न ठाउँबाट अक्सिजनहरू लगायतका इक्विपमेन्टहरूको गुहारेर भए पनि र हामीले मेन पावरको हिसाबले मानव शक्ति हिसाबले चाहिँ ओभरटाइम ड्युटी गरेर नै हामीले अहिलेसम्म धानिरहेका छौँ। हामीले जति क्यापेसिटी गर्न सक्थ्यौँ त्योभन्दा चाहिँ हामीले यो चाहिँ नम्बर तिब्बर गुना नै हामीले सेवा दिइरहेको चाहिँ अहिले हामीलाई अनुमति भइरहेछ। अस्पतालमा संक्रमितको चापका कारण यति बेला अस्पतालको अगाडिको भागको बरण्डामा कोरोना संक्रमितको उपचार हुँदै आएको छ। कपिल वस्तु अस्पतालले 22 बेडको अस्थायी कोरोना अस्पताल समेत सञ्चालन गरेको छ, तर चाप बढी भएको कारण थेग्न नसक्ने अवस्था आएको छ। पालिका स्तर पनि आइसोलेसन भएका छन्, तर संक्रमितको रोजाई होम आइसोलेसनमा परेको छ। पालिकाले तयार गरेको आइसोलेसनमा अक्सिजनको व्यवस्था गरिएको छ, तर डाक्टर नभएको कारणले समस्या बढ्न लागेपछि अस्पताल पठाउने गरिएको छ। जिल्लाको कृष्णनगर पालिकाको अस्पतालको हाता पनि उस्तै छ। निकै ढिला गरी अस्पतालमा 1500 आइसोलेसन तयार भएको छ, तर जनशक्ति अभावका कारण कार्यरत चिकित्सक र स्वास्थ्य कर्मी दिनरात नभनी काम गर्नुपर्ने बाध्यतामा छन्। अन्य कर्मचारी नहुँदा डाक्टर आफैले अक्सिजन सिलिन्डर बोक्ने गरेका छन्। कोभिड-19 को महामारीले गर्दा हाल हामी हाम्रो अस्पताल सञ्चालन समिति कलवस नगरपालिका जिल्ला प्रशासनको सक्रियतामा हामीले तत्काल 20 बेडको
चाहिँ कोभिड हस्पिटल सञ्चालन गरेका छन्, जसमा हस्पिटल लगायत सम्पूर्ण चाहिँ पूर्व व्यवस्था गरेका छन्। र यति अहिले उदाहरण गर्न मात्र हुँदैन, यसलाई सञ्चालन गर्नको लागि ठुलो समस्या आइपुगेको हुन्छ, किन अहिले बजारमा पनि छ्याप छ्याप्तै कोभिडको बिमारीहरू देखा परेको छ। त्यसले गर्दा यसलाई सञ्चालनको लागि केन्द्र सरकार र प्रदेश सरकार एकदमै गम्भीर भएर यसमा सोच्नुपर्छ र यसमा लाग्नुपर्छ। अवस्था जटिल भए पनि स्वास्थ्य कर्मीले उपचारमा थप मिहिनेत गरी जुटेका छन्। यता अस्पतालले सूचना जारी गरी रकम अभाव भएको जनाएको छ। अस्पतालले पिसिआर ल्याब सञ्चालनका लागि 10 पालिकाले 6 लाख सहयोग गर्ने प्रतिबद्धता भए पनि रकम उपलब्ध गराउन कुनै चासो दिएको पाइँदैन। हाल मायादेवी गाउँपालिकाले 2 लाख रुपियाँ उपलब्ध गराएको छ। अस्पतालमा सहयोगको लागि हाल स्थानीय सङ्घ संस्था समाजसेवीले अभियान सञ्चालन गरेका छन्। यो कोभिड महामारीले गर्दाखेरि बिरामीको चाप यति अत्याधिक बढ्यो कि अस्पतालका स्वास्थ्य कर्मीहरू आत्तिसक्नुभयो र त्यसपछि खर्चले धान्न गाह्रो भयो र उहाँहरूले आह्वान गर्नुभयो कि चाहिँ हामीलाई खर्च गर्न गाह्रो भयो। अब पालिकाहरूले कमिटमेन्ट गरेका थियो 6-6 लाख पठाइदिन्छु, अहिलेसम्म पठाइदिएको छैन। प्रदेश सरकारबाट पनि आउनुपर्ने रकमहरू अहिलेसम्म आइपुगेको छैन। यस्तो अवस्थामा तपाईँहरू सबै नागरिक समाजहरू अगाडि सर्नु भएन भने हामी डाक्टरहरू चाहिँ हात उठाउँछौँ, अब चाहिँ अस्पताल चलाउन सकिँदैन भनेर भनेपछि हामीले तत्कालै एउटा कोर्डिनेसन मिटिङ हामीले आयोजन गऱ्यौँ। त्यसमा चाहिँ हामी सङ्घ संस्थाहरू, उद्योगवाडी सङ्घ, व्यापार सङ्घ लगायत सबै जुट्यौँ र जुटेर हामीले चाहिँ जिम्मेवारी बाँडफाँड गऱ्यौँ र जिम्मेवारी बाँडफाँड गरेर सबैले आफ्नो क्षेत्रमा चाहिँ अगाडि सरिसक्नु भएको छ। र हामीले अहिले तत्कालै व्यापार सङ्घले चाहिँ तपाईँको चेम्बर अफ कमर्सले अक्सिजन सिलिन्डरको घट्टी हुन नदिने भनेर जनता अभियान सुरु गरिदिएछ भने अहिले जिल्लामा सक्रिय संक्रमित 1000 बढी पुगेका छन्। मृत्यु हुनेको सङ्ख्या 74 पुगेको छ। जिल्लाका 10 पालिकामा 14 आइसोलेसन स्थापना भएका छन्। त्यहाँ 249 आइसोलेसन बेड र 203 बेडमा अक्सिजनको व्यवस्था छ। 71 जना उपचारका लागि भर्ना भएका छन्। 7 आइसोलेसनमा संक्रमित छैनन्। कपिलवस्तु अस्पताल बाहेकका अन्यमा संक्रमितको संख्या न्यून छ। मात्र 71 जना कोरोना संक्रमित उपचारका लागि भर्ना हुँदा जिल्लाको स्वास्थ्य उपचार सेवा दयनीय बनेको छ। कोरोनाको दोस्रो लहरले कपिलवस्तु साँच्चै नै कन्तविजोग बनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना नियन्त्रणमा सङ्घ र प्रदेश सरकारको भूमिका कस्तो पाउनु भएको छ भनेर हामीले 7 प्रदेशका विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुखलाई सोधेका छौँ। यो सङ्घ र प्रदेशले यो दोस्रो लहरमा फैलिरहेको COVID-19 रोकथाम तथा नियन्त्रणको लागि कति गरेको छ कति गरेको छैन भनेर मेरो मुखबाट सुन्न भन्दा पनि आम यो चाहिँ मिडियाबाट आएको विषय छ र चाहिँ पब्लिकले नै कति सहयोग गरेको छ कति सहयोग गरेको छैन भन्ने कुरा त घाम चाहिँ छप्लङ्ग छ नि। यथार्थ यो चाहिँ अहिले खालि सङ्घीय सरकारबाट तथ्याङ्क सङ्कलन गर्ने भन्दा बाहेकका काम केही पनि भएको छैन। खास गरिकन यसलाई रोकथाम नियन्त्रणको लागि न प्राविधिक सहयोग छ, न आर्थिक सहयोग छ, न जनशक्तिको सहयोग छ, कुनै पनि किसिमको सहयोग छैन। खालि कति बेडको क्वारेन्टिन बनायो, आइसोलेसनको अवस्था कस्तो छ, कति बनायो बनाएन भनेर यी तथ्याङ्क माग्ने भन्दा काम केही पनि भएको छैन सङ्घ र प्रदेश। हामी जहाँ बसेर काम गरिरहेका छौँ त्यो हाम्रो रिसोर्सहरू प्रशस्त छैन, सफिसियन्ट छैन। हामी अनुदानमा सङ्घीय सरकार र प्रदेशको अनुदानमा काम गरिरहेका छौँ। उनीहरूले सशस्त्रमा पैसा पठाउने र वित्तीय समानीकरणको पैसा पनि हाम्रो अहिले चाहिँ विकासमा, इन्फ्रास्ट्रक्चरमा, विद्युतमा, शिक्षामा, स्वास्थ्यमा लगायतका अब धेरै चिजहरूमा खर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले राज्यको जुन दायित्व छ सङ्घीय सरकारको अथवा प्रदेश सरकारको यो जुन यो यो सङ्क्रमण रोग चाहिँ सँग लड्नु पर्ने त्यो किसिमको म्यानेजमेन्ट नभएको जस्तो देखिन्छ। त्यो अहिले सर्पष्ट देखिएको पनि छ, यसलाई मैले भनिराख्नु पर्दैन। अरू नगरपालिकाका मेयरहरू, मेयर साहबहरू, अध्यक्ष उपाध्यक्षले भने जस्तै चिठीले यो पटक त चिठी लेख्ने काम पनि भएको छैन, पहिलोचोटि भएको थियो। अहिले त चिठी पनि त्यस्तो धेरै आएको छैन। तर हामी आफै अब यो पहिलेकै अनुभवको कारणले अब सङ्घीय सरकार र प्रदेश सरकारले हामीले केही कुनै किसिमको सपोर्ट गर्नेवाला छैन, हामी आफै गर्नुपर्छ भनेर लागिरहेको छ। अहिले सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ नि हामीलाई यसो गर उसो गर भनेर निर्देशन दिने बाहेक हामीलाई अरू कुराहरू केही प्राप्त हुन सकेको छैन। त्यसैले अब सबभन्दा पहिलो कुरा त आर्थिक कुरा मात्रै ठुलो कुरा होइन, अब तर पनि प्राविधिक हिसाबले हामीसँग डक्टर छैन, स्वास्थ्य कर्मी छैन भने हामीले कोरोना लागेका मान्छेहरूलाई कसरी उपचार गरौँला। त अहिले हामीले धुलखेलबाट एकजना डक्टरलाई आग्रह गरेर हामीले त्यो आइसोलेसनमा हेर्नको निम्ति त्यहाँ चाहिँ आग्रह गरेर त्यहाँ राखेका छौँ। अहिलेसम्म हामी दिन तिन अब कम्तीमा पनि आइसोलेसनमा राख्नु मान्छेहरूको निम्ति त्यहाँ एक खालको एक ढङ्गले व्यवस्था चाहिँ भएको छ।
तर त्यो चाहिँ नि लामो समयको निम्ति हुने अवस्था चाहिँ छैन अहिले यति बेला। नेपाल सरकारले यो कोभिड संक्रमण नियन्त्रण र प्रतिकार योजना जुन हिसाबले सिसिएमसीले निर्णय गर्यो, नेपाल सरकारले अनुमोदन गर्यो र स्थानीय तहको कार्यक्षेत्र अधिकारभित्र रहेर स्थानीय तहले गर्ने कामको सम्बन्धमा जे निर्दिष्ट गरेर पठाएको छ यस काममा हामीले त्योभन्दा बढी बरु हामीले भूमिका निर्वाह गरेर अगाडि बढाइरहेको स्थिति छ र यस काममा जुन सङ्घीय सरकारको प्रदेश सरकारको अनि जिल्ला विपद व्यवस्थापन त्यो के अरे चाहिँ समितिको जुन भूमिका निर्वाह गर्नुपर्ने कुराहरू छ त्यसमा पनि आफ्नो भूमिका अगाडि बढिराखेको छ तर स्रोतको हिसाबले कार्यान्वयनको हिसाबले जुन हिसाबले कोअर्डिनेसन गर्नुपर्ने त्यो हिसाबले कोअर्डिनेसन भइरहेको स्थिति छैन। प्रदेश सरकारले अहिलेको समयसम्म यहाँ हामीले स्थानीय तहहरूले यो गर्ने भन्ने हिसाबले जुन डिसिजन लिएर अगाडि बढ्नुपर्ने या स्रोत व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने विषय छ त्यस विषयमा अहिले पनि मौन रहिरहेको र समन्वयको अभाव देखिरहेका छौँ। यो कोरोनाको संक्रमणमा फ्रन्ट लाइनमा चाहिँ काम गर्ने भनेको यतिखेर स्थानीय सरकार नै हो। यतिखेर स्थानीय सरकार नहुँदो त त्यो चाहिँ परिकल्पना पनि गर्न सकिन्न कि नागरिकले सहजै हिसाबले चाहिँ उपचार पाउला या त सरकार छ भन्ने अनुभूति पनि पाउन गाह्रो हुन्थ्यो होला। तर यद्यपि अब यो समन्वयको कुरामा या सङ्घीय सरकार प्रदेश सरकारले स्थानीय सरकारलाई सहयोग गर्ने समन्वयको मात्रै कुरा गर्ने हो भने पनि अहिले हामी कहाँ चाहिँ एउटा परिपत्र बाहेक एकचोटि परिपत्र आएको थियो त्यो बाहेक चाहिँ अहिले केही पनि चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट चाहिँ हामीलाई चाहिँ त्यस्तो खालको समन्वय सहयोग सहकारी छैन। कमजोरी स्थानीय सरकारको हो भने यहाँको पब्लिकले अहिलेको विपद व्यवस्थापनमा जुटेको जनप्रतिनिधि या कर्मचारी यो चाहिँ हामीलाई कमजोरी भनेर चाहिँ हाम्रो चाहिँ भनौँ न नागरिकले नगरवासीले भन्न सक्नुभयो भने त्यो हामी स्वीकार्य छ हामीलाई। तर सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारलाई चाहिँ कमजोरी देखाउने हो भने हामी उहाँहरूको भूमिका र सहयोगको कुरा हामी खोज्छौँ। त्यस कारणले गर्दा अब हामीले स्रोत र साधनले भ्याएसम्म नगरवासीको स्वास्थ्यको लागि अन्य हिसाबले हामी अगाडि बढिरहेको अवस्थाहरू छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। कोरोना महामारी नियन्त्रणमा पाल्पाको तिनाउ गाउँपालिकाको पहल, स्वास्थ्य कर्मीदेखि कर्मचारी नै खटाएर उपचार गरिँदै आइसोलेसन बनाएर संक्रमितलाई हौसला दिँदै। कपिल वस्तुमा कोरोना संक्रमितको कन्तबिजोग, संक्रमित बढ्दा अस्पतालको बरण्डामा राखेर उपचार गरिँदै चिकित्सक आफै सिलिन्डर बोक्दै उपचारमा खटिँदै। कोरोना महामारी नियन्त्रणमा जुट्दै उदयपुरको बेलाका नगरपालिका आवश्यक स्वास्थ्य सामग्रीको जोहो गरिँदै आइसोलेसन पनि बनाइँदै। दाङका स्थानीय सरकार कोरोना नियन्त्रणमा व्यस्त, अक्सिजन सहितको कोभिड 19 अस्पताल सञ्चालन, आइसियू र एचडियूको समेत सेवा दिने तयारी। र नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुग्यो, पुगेन विद्युत, राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश, विद्युत पाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
कोरोना भाइरसको दोस्रो लहरले नेपाल पनि आक्रान्त छ। विभिन्न देशले नेपालमा यात्रा प्रतिबन्ध लगाइसकेका छन्। संक्रमितको संख्या दैनिक 9,000 बढी पुगिरहेको छ। मृत्यु हुनेको संख्या पनि सरकारले सोचे भन्दा भयावह रूपमा नागिरहेको छ। पहिलो लहरमा नै मुलुकलाई नराम्ररी लपेटेको कोरोनाले अहिले अवस्था नाजुक बनाइरहेको छ। गत वर्ष उदयपुरको भुल्के कोरोनाको हटस्पट बनेको थियो, अहिले फेरि उदयपुर त्यही अवस्थामा देखिन थालेको छ। तर स्थानीय सरकारले पहिलेको गल्ती सच्याउँदै आफ्नो तर्फबाट विभिन्न सहयोग र महामारी नियन्त्रण गर्न कदम चालिरहेका छन्। आइसोलेसन निर्माण थालेका छन्। उदयपुरबाट पालिका खबरदाता सुमन खतिवडाको एक रिपोर्ट। विश्वभर कोरोना भाइरस COVID-19 को दोस्रो भेरिएन्टको महामारी फैलिरहेको बेला उदयपुरको बेलुका नगरपालिकाले क्वारेन्टिन र आइसोलेसन निर्माणको तयारी थालेको छ। 50 सयको पुरुष क्वारेन्टिन बेलुका नगरपालिका 3 र 10 सयको महिला क्वारेन्टिन बेलुका नगरपालिका 2 बाँडाँडामा तयारी गरिएको छ। संक्रमितको दर दिनानुदिन बढ्दै गएपछि बेलुका नगर प्रमुख दुर्गा कुमार थापाले आफूले प्रयोग गर्दै आएको गाडी समेत एम्बुलेन्स बनाएका छन्। अहिले हाम्रो कोभिडको यो प्रकोपलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि बेलुका नगरपालिकाले हरसम्भव प्रयासहरू गरिराखेको छ। हाम्रो नगर स्तरीय RRT रेपिड रेस्पोन्स टिम गठन भएको छ र त्यसले काम सुरु गरिसकेको छ। त्यसै गरी वडा स्तरीय CRR टिम कम्युनिटी रेपिड रेस्पोन्स टिम पनि गठन भइसकेको छ। अहिले हामीले 2 क्वारेन्टिनहरू निर्माण गरिसकेका छौँ। वडा नम्बर 2 बाँडाँडामा महिलाहरूको क्वारेन्टिन र वार्ड नम्बर 3 चाहिँ कन्टेचोरीमा पुरुषहरूको लागि क्वारेन्टिन निर्माण गरिएको छ। संक्रमित पहिचान गरी कन्ट्याक्ट ट्रेसिङबाट चेक जाँच गर्न जनस्वास्थ्य अधिकृत र मेडिकल अधिकृतको 2 टोली गठन गरिएको बेलुका नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। त्यो टोली गाउँ गाउँ पुग्ने गरेको छ। आवश्यक आइसोलेसन स्वास्थ्यकर्मी अक्सिजन लगायतको स्वास्थ्य सामग्री पनि पालिकाले तयारी अवस्थामा राखेको छ। खासमा बेलुका नगरपालिकामा अक्सिजनको सिलिन्डरहरू चाहिँ योभन्दा अगाडि जुन हाम्रो कोरोना अस्पतालको लागि चाहिँ 2 अक्सिजन हामीले लिएको छौँ र त्यही छ। र एउटा सर्पदंश सुपचार केन्द्रमा चाहिँ एउटा अक्सिजन छ, जम्मा 3 सिलिन्डर हामीसँग चाहिँ छ र त्यसमध्येमा एउटा चाहिँ खाली छ, 2 चाहिँ भरिनेछ। बेलुका नगरपालिकामा अहिलेसम्म चाहिँ 13 चाहिँ हाम्रो चाहिँ डाटामा आएको छ र सबैजना अहिले चाहिँ स्वस्थ हुनुहुन्छ। उहाँ चाहिँ होम आइसोलेसनमा नै हामीले उहाँलाई चाहिँ बस्नको लागि प्रेरित गर्छौँ, उहाँहरू होम आइसोलेसन हुनुहुन्छ। हालसम्म बेलुका नगरपालिकामा 13 सक्रिय संक्रमित छन्। त्यो पनि सबै होम आइसोलेसनमा छन्। यता बेलुका नगर प्रमुख दुर्गा कुमार थापाले कोरोना भाइरससँग जुद्ध बेलुका नगरपालिकाले सबै खालको तयारी थालेको पनि बताएका छन्। 8-10 सिलिन्डर चाहिँ हामीले जगेडा अक्सिजन सिलिन्डर राखेको छौँ। त्यस्तै स्वास्थ्य सामग्रीहरू पनि हामीले अहिले व्यवस्था गरेको छौँ। अक्सिमिटर भयो होइन, त्यस्तै गर्दा चाहिँ यो मास्क भयो, त्यसपछि सेनिटाइजरहरू भयो, त्यो गरेको छौँ भने 2 हेल्प डेस्क पनि हामीले गत हप्ताबाट नै सञ्चालनमा ल्याइरहेको छौँ, एउटा कोशी पुलमा र एउटा आम्बासीमा। त्यो काम पनि हामीले गरिरहेका छौँ भने जनशक्तिहरूको पनि मानव स्रोतको पनि व्यवस्थापन गरिसकेको छौँ। शङ्कास्पद बिरामीको चेक जाँच लगायत आपतकालीन अवस्थामा एम्बुलेन्स, अक्सिजन लगायत स्वास्थ्यकर्मी समेत तयारी अवस्थामा नगरपालिकाले राखेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दोलखाको भीमेश्वर नगरपालिकाका मेयर भरत बहादुर केसी। उहाँसँग कोरोना रोकथाममा पालिकाको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। हजुर मेयर साहब, कोरोना भाइरसको दोस्रो लहरले दोलखालाई पनि गाँजेको छ, तपाईँको पालिका पनि यसबाट अछुतो छैन, सङ्क्रमण नियन्त्रणका लागि चाहिँ के गरिरहनु भएको छ मेयर साहब? हजुर, अब यो अहिलेको कोरोनाको कहर भीमेश्वर नगरपालिकामा पनि आइराखेकै छ र अब यो हाम्रो भीमेश्वर नगरपालिका चाहिँ दोलखाको सदरमुकाम पनि भएको र यहाँ चाहिँ दोलखा जिल्लालाई नै कभरेज गर्नुपर्ने चरिकोट अस्पताल समेत भएको हुनाले त्यसको समेत व्यवस्थापन भीमेश्वर नगरपालिकाले नै गरिराखेको छ। त्यसो भएको हुनाले अलिकति हामीलाई अलिक तनावै छ अहिलेको अवस्था। र अब हामीले चाहिँ हालसालै चाहिँ यो PCR ल्याबको पनि स्थापना गर्यौँ र त्यसका कारणले गर्दाखेरि पनि अब
हाम्रो अहिलेको चरीकोट अस्पतालमा बाट नै पिसिआर जाँच पनि हुने भएको हुनाले अब अलिकति तनाव छ र अहिले चाहिँ यो पछिल्लो अवस्थामा चाहिँ दोलखा जिल्लामा पनि झन्नै अब 200 हाराहारीमा पुग्न लागेको स्थिति हो भने नगरपालिकामा पनि 100 भन्दा माथि चाहिँ संक्रमित भइसकेको स्थिति छ र अब कतिपय चाहिँ निको भएर जाने पनि हुँदै हुनुहुन्छ र जस्तो कि यो महामारी नियन्त्रण गर्न अहिले तपाईहरुले के कस्तो समस्या भोगिरहनु भएको छ मेयर साहब हजुर अब यसमा त सबैभन्दा ठुलो समस्या चाहिँ अहिले हामीले अब यो चाहिँ अब ग्यास के अरे अक्सिजन सिलिन्डरहरू चाहिँ नपाउनु होइन जस्तो चाहिँ विगतमा चाहिँ 11,000-12,000 आउने सिलिन्डर अहिले चाहिँ 22,000-25,000 पुगेको 28,000 पुगेको भन्ने कुरा आइरहेका छ हामीलाई चाहिँ ग्यासको अभाव छ अब हाम्रो चाहिँ हाम्रो दोलखा जिल्लामा अक्सिजनको प्लान्ट पनि नभएको कारणले अलिकति हामीलाई समस्या छ अब यसका साथै हामीसँग चाहिँ अलिकति यो फाइनेन्सियल्ली पनि हामी अलिक कमजोरै छौँ किनभने यतिखेर हामी चाहिँ यो आर्थिक वर्षको अन्तिम चरणमा आइपुगेका छौँ र हाम्रा योजनाहरू जम्मै इम्प्लिमेन्टेसन गएर भुक्तानीको चरणमा छ र हामीसँग चाहिँ अब त्यो शीर्षकमा चाहिँ बजेट पनि त्यत्रो धेरै नभएको हुनाले हामी चाहिँ यो फाइनेन्सियल्ली पनि अलि मुस्किलले हामीले यहाँको कामहरू सञ्चालन गर्दै जस्तो कि मेयर साहब यो महामारी नियन्त्रणमा एक्लैको प्रयासमा पनि सम्भव छैन संघ र प्रदेश सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले अब अहिलेसम्म सङ्घीय सरकारबाट हामीले केही पनि रकम प्राप्त गर्न सकेका छैनौँ त्यसै गरी यो चाहिँ चरीकोट अस्पताल चाहिँ अब यसपालिबाट प्रदेश अस्पताल भन्ने रूपमा चाहिँ एप्रुभ भएको हो स्वीकृत भएको हो तर प्रदेश सरकारबाट पनि अहिलेसम्म चाहिँ दिनुपर्ने रकम हामीले प्राप्त गरेका छैनौँ किन भन्दाखेरि यो चाहिँ चरीकोट अस्पताल चाहिँ यो न्याय हेल्थ नेपालको सहयोगमा चाहिँ निशुल्क रूपमा चाहिँ विज्ञ सेवासहितको सुविधा थियो र कार्तिक 15 न्याय हेल्थ नेपालले चाहिँ फाइनेन्सियल क्रन्चको कारणले फाइनेन्स त्यो आर्थिक अभावको कारणले उसले हात झिकिसके पछाडि अहिले हामीले भीमेश्वर नगरपालिकाले नै लगभग महिनाको चाहिँ 30,00,000 रुपियाँ चाहिँ म्यान पावरलाई खर्च गरेर त्यो सञ्चालन खर्च गरेर हामीले नै अहिलेसम्म चलाइराखेका छौँ र अब यदि प्रदेश सरकारबाट आउनुपर्ने प्रदेश सरकारले हामी सपोर्ट गर्छौँ भनेर हामीलाई 1.5 करोड दिने वचन गर्नुभएको छ त्यो रकम यो महिनामा पनि आएन भनेदेखि हामीले चाहिँ हात बाँधेर बस्नुपर्ने स्थिति छ र हामी नगरपालिकाले मात्रै महिनाको 30,00,000 रुपियाँ रकम लगानी गरेर थेग्न सक्ने स्थितिमा हामी छैनौँ हजुर जस्तो कि मेयर साहब स्थानीय सरकारले नै अहिले महामारी नियन्त्रणमा धेरै काम गरिरहेको छ त्यो कतै लुकेको छैन स्थानीय स्तरबाट चाहिँ कस्तो सहयोग पाउनु भएको छ त यहाँले हजुर होइन स्थानीय स्तरबाट भनेको चाहिँ हामी दोलखा जिल्लाका 9 पालिका छन् 9 पालिकाले नै हामीले चाहिँ मिलेर नै यो कोभिडलाई परास्त गर्ने त्यो रणनीति बनाएका छौँ र हामीले चाहिँ यो जिल्ला अस्पताल भएको हुनाले यसमा चाहिँ यो एउटा हामीले चाहिँ सबै पालिकाले चाहिँ 2,00,000 हालेर 9 पालिकाको 18,00,000 हालेर साझा कोष बनाएका छौँ र कतिपय चाहिँ संयुक्त कार्यक्रमहरू त्यो आइसोलेसन निर्माण अनि त्यसपछि अन्य व्यवस्थापनमा चाहिँ हामी त्यो साझा कोषबाट पनि खर्च गर्छौँ र त्यसरी जान्छौँ र अहिले चरीकोट अस्पतालमा चाहिँ लगभग 30 कोभिडको पेसेन्ट चाहिँ अहिले पनि हुनुहुन्छ र त्यसपछि हामी आजैबाट अर्को थप 17 आइसोलेसन वार्ड बनाउँदैछौँ र त्यसको अब फेरि यो 2-3 दिनमै अर्को थप 20 सहित आइसोलेसन गरेर हामी चाहिँ लगभग 50+ चाहिँ आइसोलेसन बेड निर्माण गर्दैछौँ र यसका लागि चाहिँ हामीले यो हाम्रो चाहिँ अहिले 9 पालिकामा चाहिँ तपाईँको यो हाई स्कुल नर्सिङ स्टाफहरू हुनुहुन्थ्यो र हामीले प्रत्येक पालिकाबाट 1-1 चाहिँ त्यो नर्सिङ स्टाफलाई चाहिँ फेरि यहाँ सदरमुकाम केन्द्रित गरेर अरू थप सेवा विस्तार गर्नलाई चाहिँ हामीले त्यसरी तयार गरेका छौँ र हाम्रो चाहिँ पिसिआर ल्याब पनि भएको हुनाले अब पहिलाको तुलनामा केही सहज छ हजुर हस् त मेयर साहब यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई पनि यहाँको चाहिँ टेलिभिजन मार्फत हामीले आम नागरिकलाई यो कुरा सुनाउन पाएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु नमस्कार अब अट्ने छन् सबैका खबर यो हो पालिका खबर पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम अघि मूल खबर कोरोना महामारी नियन्त्रणमा पाल्पाको तिनाउ गाउँपालिकाको पहल स्वास्थ्यकर्मीदेखि कर्मचारी नै खटाएर उपचार गरिँदै आइसोलेसन बनाएर संक्रमितलाई हौसला दिँदै कपिल वस्तुमा कोरोना संक्रमितको कन्तबिजोग संक्रमित बढ्दा अस्पतालको बरण्डामा राखेर उपचार गरिँदै
चिकित्सक आफै सिलिन्डर बोक्दै उपचारमा खटिदै। कोरोना महामारी नियन्त्रणमा जुट्दै उदयपुरको बेलाका नगरपालिका आवश्यक स्वास्थ्य सामग्रीको जोहो गरिदै आइसोलेसन पनि बनाइदै। दाङका स्थानीय सरकार कोरोना नियन्त्रणमा व्यस्त, अक्सिजन सहितको कोभिड 19 अस्पताल सञ्चालन, आईसीयू र एचडीयूको समेत सेवा दिने तयारी। र नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुग्यो, पुगेन विद्युत, राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश, विद्युत पाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोनाको संक्रमण दर र मृत्यु दर उच्च देखिन थालेपछि दाङका स्थानीय सरकारहरूले धमाधम कोरोना विशेष अस्पताल निर्माण गर्न थालेका छन्। पालिकाका नागरिकलाई सहज रूपमा उपचार सेवा दिने उद्देश्यले स्थानीय सरकारले कोरोनाका बिरामीको उपचारमा सहज बनाउन अक्सिजन सहितको कोरोना अस्पताल बनाएका छन्। दाङबाट पालिका खबरदाता गोपाल शर्मा भट्टराईको एक रिपोर्ट। दाङमा जिल्लामा प्रदेश स्तरीय एउटा कोरोना अस्पताल स्थापना भएको छ। उता राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीले पनि 50 बेडको आइसोलेसन सञ्चालन गरेको छ। दुई अस्पतालले बिरामीको चाप धान्न नसकेको र जटिल प्रकृतिका संक्रमितले बेड नै पाउन छाडेपछि जिल्लामा रहेका 10 स्थानीय सरकारले कोरोना संक्रमितहरूको उपचारका लागि धमाधम कोरोना अस्पताल निर्माण गरिरहेका छन्। देउखुरी क्षेत्रका चारवटा स्थानीय सरकार मिलेर एउटा कोरोना अस्पताल निर्माण भएको हो। चार पालिकामा लमही नगरपालिका, राजपुर, राप्ती र गढवा गाउँपालिकाको संयुक्त लगानीमा लमहीमा 2500 कोरोना विशेष अस्पताल स्थापना गरिएको छ। दाङका दुईवटै उपमहानगरपालिकाले पनि अस्पताल तथा आइसोलेसन सेन्टर तयारी अवस्थामा रहेको जनाएका छन्। पश्चिम क्षेत्रका शान्तिनगर, दङ्गीशरण, बबई गाउँपालिकामा अक्सिजन सहितको 10-10 बेडको कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याइएका छन्। नगरपालिकाको उपचारलाई केन्द्रित गरेर कोरोना विशेष अस्पताल सञ्चालन गरेको शान्तिनगर गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले 50 सयको अक्सिजन सहितको कोरोना विशेष अस्पताल सञ्चालन गरेको छ। 50 सयमा नै आइसियू र एचडीयूको समेत सेवा दिने तयारी भएको उपमहानगरपालिकाले जनाएको छ। होइन हजुर, अब तुलसीपुर उपमहानगरपालिकाभित्र अहिलेसम्म करिब 2200 जति सङ्क्रमित छन्। त्यो मध्येमा हामीलाई 800-900 जति सन्चो भएर फर्किसक्नु भएको छ। 1200 जति अहिले हाम्रो सक्रिय सङ्क्रमित हुनुहुन्छ होइन। यसका लागि हामीले तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर मेट्रो हस्पिटलमा आइसोलेसन वार्ड चाहिँ निर्माण गरेर काम अघि बढाएको छौँ। कोभिड आइसोलेसन वार्ड चाहिँ सञ्चालनमा आएको छ। अक्सिजनको आपूर्तिलाई सञ्चालनका निम्ति हामीले तुलसीपुर अक्सिजन ब्याङ्क स्थापना गरेर अक्सिजन सङ्कलन गर्ने र त्यसको व्यवस्थापन गर्ने काममा लागेका छौँ। तर अहिले अक्सिजनको सप्लाई नै अत्यन्त चाहिँ न्यून भएको हुनाले हामीलाई माग अनुसार आपूर्ति हुन सकेको छैन। त्यो एउटा ठुलो समस्याको रूपमा रहेको छ। दोस्रो लहरको संक्रमण बढी खतरनाक देखिएको र सहज रूपमा नागरिकले उपचार पाउन समस्या हुन थालेपछि नगरमै कोरोना विशेष अस्पताल निर्माण गरिएको हो। अक्सिजन आवश्यक परेका बिरामीलाई नगरमै उपचार गर्ने र रिफर गर्नुपर्ने मात्रैलाई रिफर गर्ने गरी उपचारको व्यवस्थापन गरिएको छ। यहाँ चाहिँ सामान्यतया 4-6 लिटरसम्म अथवा 2-4 यस्तै खालको अक्सिजन दिने अथवा कन्टिन्यू प्रयोग गर्नुपर्ने त्यस्ता खालका बिरामीहरू र अन्य चाहिँ साधारण अन्य स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई हामीले यहाँ चाहिँ उपचारको व्यवस्थापन गर्नेछौँ। त्यसपछि अलिक जटिल केस भयो त्योभन्दा अलिक बढी चाहिँ अक्सिजन फ्लो हुने अथवा अक्सिजन धेरै लिनुपर्ने अवस्थाका बिरामीहरूलाई हामी यहाँबाट रेफरलको रूपमा
कोभिड हस्पिटल जुन चाहिँ हाम्रो दाङमा बेलजुनी कर्णकेशी अस्पताल छ, हामीले त्यहाँ चाहिँ रेफर गर्छौँ र त्यहाँ चाहिँ अलिकति जटिल खालको यहाँबाट रेफर भएका जटिल खालका केसहरूको चाहिँ व्यवस्था हुनुहुनेछ। यसले चाहिँ एउटा चाहिँ एक खालको स्क्रिनिङको पनि हुनेछ यसमा, र अहिले जुन एउटा घर घरमा सिलिन्डर राखेर उपचार गर्ने पद्धति छ त्यसलाई पनि यसले चाहिँ न्यूनीकरण गर्नेछ। गोराही उपमहानगरपालिकाले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरी कोरोना बिमारीका लागि आवश्यक पर्ने बेड तयार गरेको छ भने त्यसमा लाग्ने खर्च उपमहानगरपालिकाले लगानी गरेको छ। बङ्गलाचुली गाउँपालिकाले त पालिका स्तरको अस्पताल पहिलेदेखि नै सञ्चालन गर्दै आएको छ, त्यसमा पनि छुट्टै कोरोना विशेष अस्पताल पनि सञ्चालनमा ल्याइएको छ। पालिकाहरूले निर्माण गरेका कोरोना अस्पतालहरूमा हेलिप्याड समेत निर्माण गरिएको छ। पालिकाले बनाएको आइसोलेसन र अस्पतालमा अक्सिजन सिलिन्डरको अभाव कायमै छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। धनुषाको गणेशमान चारनाथ नगरपालिकाले 20 कोभिड विशेष अस्पताल सञ्चालनमा ल्यायो। अस्पतालमा 13 अक्सिजन सिलिन्डर तयारी अवस्थामा। कोरोना संक्रमित बढेपछि महोत्तरीको बर्दिवास नगरपालिकाद्वारा एक साताका लागि अत्यावश्यक भएका सेवा बन्द गर्ने निर्णय। नगरवासीलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। कोरोना रोकथाम र नियन्त्रणका लागि बाँकेको नेपालगञ्ज उपमहानगरद्वारा ओडा ओडामा जनप्रतिनिधि र स्वास्थ्य कर्मी परिचालन। संक्रमितलाई घरमै पुगेर स्वास्थ्य सेवा। कोरोना संक्रमित खोज्दै जाजरकोटको भेरी नगरपालिका, स्वास्थ्य कर्मीको टोली टोल टोलमा परिचालन। डणेलधुराको परशुराम नगरपालिकाको द्रुत प्रतिकार समितिको बैठक नगर प्रमुख भीमबहादुर साउदको अध्यक्षतामा सम्पन्न। बैठक कोरोना नियन्त्रणमा केन्द्रित। कालीकोटको पलाता गाउँपालिकाद्वारा कोरोना संक्रमणको लक्षण भएकाहरूलाई घरमै पुगेर एन्टिजेन परीक्षण गर्न सुरु। कोरोना रोकथाममा सहयोग पुर्याइरहेका स्वास्थ्य कर्मीलाई प्रोत्साहन स्वरूप दैनिक 500 रुपियाँ भत्ता दिने निर्णय। पर्साको बहुदरमाई नगरपालिकाका नगर प्रमुख नितेन्द्र प्रसाद शाहले वीरगन्ज स्थित आफ्नो नवनिर्मित होटल आइसोलेसन सञ्चालनका लागि निशुल्क रूपमा दिने घोषणा। पालिकाका संक्रमितको उपचार खर्च नगरपालिकाले बेहोर्ने। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 13 जेठसम्म थप गर्ने निर्णय। 3 जिल्लाका स्थानीय तह पनि कोरोना नियन्त्रणमा सक्रिय। कोरोनाको दोस्रो लहर बढेसँगै पर्वतको जलजला गाउँपालिकाद्वारा 20 बेडको आइसोलेसन सहितको अस्पताल तयार। 6 बेडमा अक्सिजन सिलिन्डर जडान। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाले म स्वस्थ मेरो गाउँ स्वस्थ नारासहित पालिकाको केन्द्र तेल्लोकमा रेडियोग्राफी सेवा सुरु गर्यो। पालिकावासीले पाउने भए गाउँमै उपचार। कोरोना संक्रमितको घर दैलो चहार्दै रूपन्देहीको बुटल उपमहानगर जनप्रतिनिधि र स्वास्थ्य कर्मीद्वारा घर दैलोमा पुगेर आयुर्वेद औषधि वितरण। कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि जुम्लाको तातोपानी गाउँपालिकाको कार्यालय सिल, पालिकाले दिने सेवा प्रभावित। जोगमाई हाइड्रोद्वारा इलामको सूर्योदय नगरपालिका र माई जोगमाई गाउँपालिकालाई 6 थान अक्सिजन सिलिन्डर प्रदान। 2 पालिकाले आइसोलेसन कक्ष पनि तयार पारे। काभ्रेको 5 खाल नगरपालिकाद्वारा अति विपन्न कोरोना संक्रमितलाई 10,000 रुपियाँ उपचार खर्च उपलब्ध गराउने निर्णय। रकम लिन वडा कार्यालयको सिफारिस चाहिने। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा पश्चिमी सिमानाका गड्डा चौकीमा अस्थायी होल्डिङ सेन्टर निर्माण। भारतबाट फर्कनेहरूलाई कोरोना परीक्षण अवधिसम्म होल्डिङ सेन्टरमा राखिने। कोरोना संक्रमितलाई अस्पताल पुर्याउन साधन अभाव भएपछि स्थानीय तहका जनप्रतिनिधिले प्रयोग गर्दै आएको सरकारी गाडी धम्माधम एम्बुलेन्स बनाइँदै गाडी संक्रमित र अन्य बिरामी बोक्न प्रयोग। कोरोनाको प्रभावलाई मध्यनजर गर्दै बाँझो जग्गामा खेती गर्ने कृषकलाई स्याङ्जाको फेदीखोला गाउँपालिकाद्वारा प्रोत्साहन कार्यक्रम सञ्चालन। खेती गर्नेहरूले आवश्यक कागजात सहित 9 जेठसम्म पालिकामा सम्पर्क गर्नुपर्ने। दाङको तुलसीपुर उपमहानगरपालिकाले आइसोलेसन अस्पताल सञ्चालनमा ल्यायो। तुलसीपुर मेट्रो अस्पताल सञ्चालनका लागि बनाइएको भवनमा आइसोलेसन सञ्चालन। कोरोना नियन्त्रण तथा रोकथामका विषयमा काठमाडौँको नागार्जुन नगरपालिकाको बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। र सिन्धुपाल्चोकका 12 स्थानीय तहले आइसोलेसन कक्ष तयार पारे। आइसोलेसन कक्षमा स्वास्थ्य कर्मी, चिकित्सक र अक्सिजनको व्यवस्था।
नवलपुरको पहाडी क्षेत्र मात्र जोडिएका दुई गाउँपालिका मध्येको एक हो बौद्धिकाली गाउँपालिका। सुगम जिल्लाको दुर्गम पालिका यहाँका स्थानीयले राष्ट्रिय प्रसारण लाइनबाट विद्युत अर्थात् बिजुली बत्ती बाल्ने सपना देखेका वर्षौँ भइसक्यो, तर अझै विद्युत पुग्न सकेको छैन। यहाँका कतिपय वडामा विद्युत विस्तारका लागि विद्युतको पोल र तार पुगेको छ, तर विद्युत भने राष्ट्रिय प्रसारण लाइनमा जोडिन नपाउँदा पुग्न सकेको छैन, जसले गर्दा विद्युत बाल्न पाउने आशले उत्साहित भएका यहाँका बासिन्दा अहिले निराश हुन थालेका छन्। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। नवलपुरको पहाडी क्षेत्रमा कतिपय गाउँमा सोलरबाट विद्युतको आपूर्ति गरिएको छ भने कति गाउँमा लघुजल विद्युतबाट त कतिपय गाउँ हावाबाट विद्युत निकालेर विद्युत आपूर्ति भइरहेको छ। यसरी सञ्चालन गरिएका ससाना आयोजनाबाट यहाँका बासिन्दाले टुकी बत्तीको सट्टा विद्युत बाल्न पाएका छन्। तर राष्ट्रिय प्रसारणको लाइनको विद्युत नपुग्दा टेलिभिजन हेर्नेदेखि धान कुट्ने मिल जस्ता साना उद्योग सञ्चालनको समस्या भने हल हुन सकेको छैन, जसले गर्दा नवलपुरका पहाडी क्षेत्रका बासिन्दा राष्ट्रिय प्रसारण लाइनको विद्युतको पर्खाइमा बसिरहेका छन्। मध्येको एउटा पालिका हो बौद्धिकाली गाउँपालिका। यहाँ अझै राष्ट्रिय प्रसारण लाइनको विद्युत पुग्न सकेको छैन, जसले गर्दा स्थानीयमा निराशा बढ्न थालेको छ। समुदायमा हामीले अब यतिसम्म बाल्छौँ भनेर जनतालाई आश्वासन दिएका थियौँ, होइन, जो नहुँदाखेरि हामी धेरै निराश छौँ र हामीले जनतालाई ढाँटे जस्तो भएको छ, है, हामीले ढाँटेको होइन, उयो अब ठेकेदार अब प्रदेश सरकारबाटै त नभएपछि यसको छिटो ताकेता होस् र छिटो बत्ती बोलोस् भन्न म चाहन्छु। बौद्धिकाली गाउँपालिकामा पहिलो चरणमा गाउँपालिकाको वडा नम्बर 3 र 4 राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याउन विद्युतको पोल गाडियो, तार पनि टाङ्गियो, तर विद्युत भने पुगेन। विद्युतकै लागि विक्रमसम्म 2075 सालमा गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय मार्फत 1,82,15,397.40 रुपियाँ बजेट विनियोजन भएको थियो। अहिले विद्युत प्राधिकरण गण्डकी सरकारको सम्बन्धित मन्त्रालयमा पटक पटक झकझकाउँदा पनि विद्युत प्रसारण विस्तार हुन सकेको छैन। हालसम्म कोरोना भाइरस पछाडि विभिन्न योजनाहरू सुचारु भइसक्दा समेत हाम्रो योजना अहिलेसम्म सुरु हुन सकेको छैन। यो खास गरी 2077 सालको असोजसम्ममा सम्पूर्ण बस्तीहरूमा बत्ती बालिसक्ने योजनाका साथ काम भएको थियो। COVID-19 कहरको कारण रोकिएको काम अझै सुरु भएको छैन। बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 र 4 गरी दुवै वडाहरूमा राष्ट्रिय प्रसारण लाइनका पोलहरू करिब 5 किलोमिटरको दूरीमा 150 पोल गाडिएका छन्। यस्तै स्थानीय स्तरको करिब 15 किलोमिटर दूरीमा 400 बिजुलीका पोल गाडिएको छ। बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 र 4 उत्तरको तनहुबाट विद्युत तार जडान गरी काम थालिएको छ। बौद्धिकालीमा राष्ट्रिय प्रसारण लाइन नपुग्दा विकास निर्माणले गति लिन नसक्नेदेखि लिएर गाउँमा उत्पादित कृषि उपजलाई शीत भण्डारण गर्न नपाउँदा सस्तोमा बेच्नुपर्ने समस्या हुने गरेको छ। बौद्धिकाली गाउँपालिकामा बिजुलीको पल आउँदैछ, ठेकेपट भइरहेछ, र अस्ति पनि हामी डेलिगेसन गयो पोखरामा, अलिकति हाम्रो 5 करोड प्रदेशबाट लान खोजिरहेको थियो, हामीले के हाम्रो बौद्धिकालीबाट 20 बाट त्यो मोटरबाट लान भने हामीले अझ त्यो एउटा चाहिँ माग गरेर आज हामी पोखरामा गएर कार्यालयमा गएर मलाई भन्छ त्यो कि पतन के नभएर अलिक रुकिरहेछ, अझ के त जन के गाडी सकिरहेको छ, त्यहाँ 4 नम्बर गाडी रहेछ पोल त, तर अलिकति आउनु पाएको छ, त्यहाँ भइरहेको छ, बिस्तारै भइरहेछ। त्यहाँ के तपाईँ राष्ट्रिय प्रशासन लाइन गयो भने त हामीले त्यहाँ तपाईँको कोडिस बनाउनु पाइयो। गाउँ गाउँमा बिजुलीका पोल ठड्याउँदा खुसी भएका स्थानीयलाई अहिले यही बिजुलीको पोलले गिज्याइरहेको छ। यसले गाउँका बासिन्दालाई मात्र गिज्याएको छैन, ओली सरकार उज्यालो अभियानलाई पनि जिस्काइरहेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं, मूल खबर पुनः एकपटक। कोरोना महामारी नियन्त्रणमा पाल्पाको तिनाउ गाउँपालिकाको पहल, स्वास्थ्य कर्मीदेखि कर्मचारी नै खटाएर उपचार गरिँदै आइसोलेसन बनाएर संक्रमितलाई हौसला दिँदै। कपिल वस्तुमा कोरोना संक्रमितको कन्तबिजो, संक्रमित बढ्दा अस्पतालको बरण्डामा राखेर उपचार गरिँदै चिकित्सक आफै सिलिन्डर बोक्दै उपचारमा खटिँदै। कोरोना महामारी नियन्त्रणमा जुट्दै उदयपुरको बेलाका नगरपालिका, आवश्यक स्वास्थ्य सामग्रीको जोहो गरिँदै आइसोलेसन पनि बनाइँदै। दाङका स्थानीय सरकार कोरोना नियन्त्रणमा व्यस्त, अक्सिजन सहितको COVID-19 अस्पताल सञ्चालन, आइसियु र एचडियुको समेत सेवा दिने तयारी। र नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुग्यो, पुगेन विद्युत, राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश।
विद्युत पाल्न पाइन्छ कि भन्ने स्थानीयको आश। हस्त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।